नमस्कार साथीहरु, म तपाईहरुलाई हवाई पी स्मार्ट को प्याटर्न प्लस एफआरपी अनलक गरेर देखाउन गइरहेको छु। अहिले यो फोन अफ छ, प्याटर्न लक हो, यो फोन अफ छ। यसको लागि हामी स्विच अन बटन पावर अफ र भोल्युम अफ लाई चाहिँ दबाउनु पर्ने हुन्छ एकसाथ। दबाइसकेपछि यसको लोगो खोलेपछि दबाउन छोड्नु पर्ने हुन्छ। लोगो आएपछि हामी दबाउन छोड्छौं। अब यो लोगो आएपछि दबाउन छोडिसकेपछि अब यो खुल्छ, हेर्नुस्। यति गरिसकेपछि यो खुल्छ। यो खुलिसकेपछि तपाईले देख्न सक्नुहुन्छ वेब डाटा फ्याक्ट्री सेट देख्न सक्नुहुन्छ। सेकेन्ड नम्बरमा यसको ठाउँमा वेब डाटामा जानुस् र एस लेख्नुस्। एस लेखेर फ्याक्ट्री सेट गरिदिनुस् अनि यस गर्नुस्। अनि यति गरिसकेपछि यो फ्याक्ट्री सेट हुन्छ। साथीहरु, तपाईहरुलाई नयाँ कुराको जानकारी दिँदै हामी मोबाइल रिपेयरबाट चाहिँ आइसकेका छौं। साथीहरु, तपाईहरुले हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। घण्टी जस्तो बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। साथीहरु, यति गरिसकेपछि हामी रिसेट भइसकेपछि मोबाइल खुल्छ। मोबाइल खुलिसकेपछि हामीले चाहिँ यसको चाहिँ केही टाइम लाग्ने हुन्छ। थोरै टाइम लाग्छ, 3 देखि 4 मिनेट। 3-4 मिनेटमा यो खुल्छ। हेलो, तो मोबाइल छोड़े वाले रहा भाई, छोड़े ना हो, छोड़े वाले रहा भन्नु लाग्यो। हमारे फाइल ताने रेडी करा रहे छु कि ल आउला नि हो। कहाँको मान्छे हो र? कचकची होला। ल कचकची हो भने छोड्दे। समय झ्याउ गर्ने होइन कि तनाव लिने होइन कि। आफ्नो मानो खाना छ, रोइ रोइ माटक्ने होइन। ल
यसरी 2 देखि 3 मिनेटमा खोलिसकेपछि इंग्लिश गेट स्टार्ट। I state, I agree, skip, yeah, skip, already me 7 sir. skip. ए हेर न के छ त्यही छ। कति already me 7 भाइ हिमाल रेट हेर्नुपर्छ। $15,500 216 को 15,500 के डिस्काउंट हुँदैन फ्ल्याट रेट हो। रेट फिक्स हो हैन।